कैलालीको धनगढी घर भएका एकजना युरोपियन मुलुक पोर्चुगलबाट सम्पर्कविहीन भएका छन् धनगढी स्थायी घर भएका सुरेश कुमार ओझा पोर्चुगलबाट सम्पर्कविहीन भएका हुन् ओझालाई पोर्चुगलमा एकजना एनआरएन सुरज विष्टसँग होस्टेलमा राखिएको थियो तर सुरेश कुमार ओझा सात महिना अघि नै होस्टेलबाट भागेका थिए लामो समयदेखि सम्पर्कविहीन भएका ओझाको खोजी कार्यमा सहयोग गरिदिन एनआरएन सुरज विष्टले सबैमा आग्रह गरेका छन्